नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेपालमा 3 साताभित्र कोरोना विरुद्धको खोप लगाउन सुरु गर्ने सरकारको तयारी। भारतले 1 करोड डोज खोप निशुल्क दिने। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बहस जारी। पद जोगाउन प्रधानमन्त्रीले संविधान विपरीत संसद विघटन गरेको अधिवक्ताको जिकिर। ओलीको भाषामा राजा महाराजाको दुर्गन्ध आउन थालेको दाहालको टिप्पणी। संसद विघटन राजतन्त्र पुनर्स्थापना गर्ने प्रक्रियाको सुरुवात। दलहरूले आग्रह गर्दैमा चुनावी प्रक्रिया रोक्न नहुने पूर्व प्रमुख निर्वाचन आयुक्त श्रेष्ठको भनाई। आयोगले सडक नभई कानुन हेर्नुपर्ने जिकिर। 2 सातादेखि लगातार उकालो लागेको शेयर बजारले लियो विश्राम। मङ्गलबार 5 अङ्कले नेप्से घट्दा 7 अर्ब बराबरको कारोबार। नवनिर्वाचित अमेरिकी राष्ट्रपति बाइडेनको शपथ ग्रहण भोलि। 50 वटै राज्यमा सुरक्षा व्यवस्था कडा। र प्रधानमन्त्री कप क्रिकेटमा कर्णालीको पहिलो जित। गण्डकी 5 विकेटले पराजित। अर्को खेलमा लुम्बिनीले प्रदेश 2 लाई 77 रनले हरायो। सुभाष, कोरोना महामारीको सामना गरिरहेको समयमा आज हामीसँग सुरुमा सुखद खबर छ। भारतले नेपाललाई 1 करोड डोज खोप दिने भनेर घोषणा गरेको छ र नेपाल सरकारले 3 हप्ताभित्र लगाइसक्ने घोषणा गरिरहँदा यसको लागि तयारी भने तीव्र गतिमा गर्नुपर्ने देखिन्छ। पक्कै पनि आजबाट तयारी सुरु गरेको छ र पहिलो चरणमा स्वास्थ्यकर्मी त्यसै गरी अस्पतालमा कार्यरत कर्मचारीलाई दिइने बताइएको छ भने खोप भण्डारण केन्द्र 8वटा रहेको छ र 8वटाको निर्माण गर्ने जिम्मा नेपाली सेनाले पाएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ खोप सुरु गर्ने तयारी सम्बन्धी प्रसङ्गबाट। नेपालमा आगामी 3 साताभित्र कोरोना विरुद्धको खोप अभियान सुरु गर्ने तयारी थालिएको छ। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस सङ्क्रमण विरुद्धको खोप अभियान सञ्चालनको तयारीका लागि मङ्गलबारदेखि राजधानीमा प्रशिक्षण सुरु गरेको छ। भारत लगायतका मुलुकबाट प्राप्त हुने परिणामका आधारमा पहिलो चरणमा स्वास्थ्यकर्मी र अस्पतालमा कार्यरत व्यक्तिलाई खोप दिने तयारी छ। त्यसपछि प्राथमिकताका आधारमा खोप वितरण गर्ने योजना रहेको छ। खोप सुरक्षित रूपमा राख्न सबै प्रदेश र केन्द्रमा एउटा गरी कुल 8वटा भण्डारण केन्द्र निर्माणको जिम्मेवारी नेपाली सेनाले पाएको छ। सरकारी खोप अभियान अन्तर्गत अहिले देशभर खोप लगाइदिने सिप भएका झन्डै 8000 जनशक्ति रहेका छन्। हालसम्म नेपाल सरकारले भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। कोभिसिल्ड खोपलाई शर्तसहित 2 वर्षका लागि औषधि व्यवस्था विभागले अनुमति दिएको हो। नेपालले कुल जनसङ्ख्याको 20% अर्थात् 60 लाख जनालाई पुग्ने गरी खोप किन्ने तयारी गरेको छ। त्यसका लागि नेपाली पक्षले सहयोगको अपेक्षा गर्दै भारत सरकारलाई औपचारिक अनुरोध गरिसकेको छ। कोभ्याक्स भनिने कोरोना विरुद्धको खोप बारेको विश्वव्यापी गठबन्धनबाट पनि जनसङ्ख्याको 20%ले खोप प्राप्त गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतले नेपाललाई कोरोना भाइरस विरुद्धको 1 करोड मात्रा खोप निशुल्क उपलब्ध गराउने भएको छ। केन्द्रीय स्वास्थ्य समितिको बैठकले नेपाल र भुटानलाई खोप उपलब्ध गराउने निर्णय गरेको हो। बाङ्लादेशलाई भने 2 करोड मात्रा खोप दिने निर्णय बैठकले गरेको हो। भारतले श्रीलङ्का, अफगानिस्तान, मौरिसस र मालदिभ्सलाई पनि खोप उपलब्ध गराउने भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतले छिमेकी देशलाई 10 करोड मात्रा खोप वितरण गर्ने तयारी गरेको छ। उसले सेरम इन्स्टिच्युटको कोभिसिल्ड र बायोटेकको कोभ्याक्सिन उपलब्ध गराउने भएको हो। भारतले दिने भनिएका खोप अर्को हप्ताबाट आपूर्ति सुरु हुने बताइएको छ। भारतले आफ्नो देशमा अघिल्लो शनिबारबाट खोप दिन सुरु गरिसकेको छ।
नेपालमा थप 348 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4956 जनाको PCR नमुना परीक्षण गर्दा 219 जना पुरुष र 129 जना महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,67,992 पुगेको छ। काठमाडौँ उपत्यकामा 163 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 159, भक्तपुरमा 27 र ललितपुरमा 32 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै प्रदेश 1 मा 17, बागमती प्रदेशमा 249 र गण्डकी प्रदेशमा 41 संक्रमित थपिएका छन्। लुम्बिनी प्रदेशमा 33, कर्णालीमा 1 र सुदूरपश्चिम प्रदेशमा थप 7 जनामा संक्रमण पुष्टि भएको हो। अहिले देशैभर सक्रिय संक्रमितको संख्या 3764 रहेको छ। तीमध्ये 2920 जना संस्थागत आइसोलेसनमा छन्। होम आइसोलेसनमा रहनेको संख्या 844 रहेको छ। आइसियुमा 161 र भेन्टिलेटरमा 35 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 441 जना संक्रमित निको भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,62,259 रहेको छ। अहिलेसम्म निको हुनेको दर 97.9% रहेको छ। हालसम्म 20,21,714 वटा PCR परीक्षण भएको छ। हाल देशैभर 190 जना क्वारेन्टिनमा रहेका छन्। कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या नेपालमा 1969 पुगेको छ। कोरोना संक्रमित भएका मध्ये नेपालमा 0.73% संक्रमितको मृत्यु भइसकेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रेट निवेदनमाथि आज तेस्रो दिन 5 जना अधिवक्ताहरूले बहस गरेका छन्। रेट निवेदकका तर्फबाट अधिवक्ताहरू शिवकुमार यादव, हर्कबहादुर रावल, शेरबहादुर ढुङ्गाना, रुद्र शर्मा र चन्द्रकान्त गेवालीले बहस गरेका हुन्। 5 अधिवक्ताले बहस गरेपछि रेटलाई हेर्दैमा राखेर अर्को सुनवाई बुधबारका लागि तोकिएको छ। बहसमा सहभागी अधिवक्ताहरूले बहुमतको सरकारलाई प्रतिनिधि सभा विघटन गर्ने कुनै अधिकार संविधानले नदिएको जिकिर गरेका छन्। उनीहरूले मन्त्री परिषदले सिफारिसमा गर्दैमा राष्ट्रपतिले प्रतिकूल अवस्था बाहेक 3.5 वर्षमै निर्वाचन गर्न नमिल्ने बताएका छन्। त्यस्तै उनीहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको जनाउँदै कानुन विपरीत भएको विघटन बदर गरी पुनर्स्थापना हुनुपर्ने माग गरे। रेट निवेदकका तर्फबाट 310 जनाले वकालतनामा हालेका छन्। गत पुस 11 देखि सर्वोच्च अदालत संवैधानिक इजलासमा सुनवाई सुरु भई क्षेत्राधिकार विवादमा बहस भएपछि संवैधानिक इजलासमै सुनवाई गरिने भनी यही माघ 2 गते आदेश भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले शुक्रबार संवैधानिक इजलासमै सुनवाई गर्ने तय गरेपछि विषयवस्तुमा प्रवेश गरी बहस सुरु भएको हो। रेट निवेदनमा निवर्तमान सांसदले प्रतिनिधि सभाको 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हक प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि वञ्चित भएको जनाउँदै सो निर्णय बदर गर्न माग गरिएको छ। दाहाल नेपाल नेतृत्वको नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओलीको भाषामा राजा महाराजाको दुर्गन्ध आउन थालेको बताएका छन्। मंगलबार प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको सिफारिसको भाषामा राजाको भाषा वास्सै गनाएको दावी गरेका छन्। उनले ओलीको प्रतिनिधि सभा राजतन्त्र पुनर्स्थापना गर्ने प्रक्रियाको सुरुवात भएको दावी गरे। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरी आफूमा अन्तर्निहित तपाईँ हेर्नुभयो भने त्यो सिफारिसको भाषामा राजाकै भाषा वास्सै गनाछ। तपाईँहरूले कतिको सुन्नु भएको छ। दुर्गन्ध आउँछ क्या त्यो केपीको भाषामा, एउटा ठुलो दुर्गन्ध राजा महाराजाको दुर्गन्ध आउने गरी संविधानको हुँदै नभएको प्रावधान उल्लेख गर्न सक्ने स्थिति पनि नभइकन त्यसलाई खारेज गर्ने, संसद विघटन गर्ने सिफारिस गरिएको छ।
यो राजतन्त्रको पुनर्स्थापित गर्ने, निरङ्कुश तन्त्रतिर देशलाई धकेल्ने, अराजकताको भुमरीमा फेरि देशलाई लैजाने प्रक्रियाको जो सुरुवात भएको छ। अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले पूर्व एमाले समूहलाई विश्वासमा लिन नसकेर आफूलाई खेलेको भन्ने आरोप लगाएको बताए। उनले ओलीलाई आफ्नो अनुहार ऐनामा हेर्न सुझाव समेत दिए। पार्टीको विधि विधान अनुसार चलेर निकास दिन तपाईँलाई केले छेकेको थियो? पूर्व एमालेलाई विश्वासमा लिन नसक्ने तपाईँले आफ्नो ऐना अनुहारमा किन हेर्नुहुन्न? अर्का अध्यक्ष माधव कुमार नेपालले ओलीले अहिले आफूलाई असली एमाले भन्ने भ्रम छरिरहेको बताए। ओली नभएर आफू नै खाँटी एमाले भएको दावी गर्दै नेपालले तर अब कोही एमाले र माओवादी नभएको बताएका छन्। एमाले भन्ने हो कि केपी ओली हो? एमाले ओरिजिनल भनेको माधव नेपाल हो। ओरिजिनल एमाले भन्ने हो भने माधव नेपाल हो, केपी ओली होइन। त्यसो हुनाले चाहिँ अब त एमाले पनि रहेन, माओवादी पनि रहेन। इतिहासका कुरा भए अब फेरि बिउतिँदैनन्, अब एक भइसकेको छ। अध्यक्ष नेपालले पुष्पकमल दाहाल र आफूहरू बीचको सम्बन्ध 40 वर्षदेखिको विश्वासको जगमा अडिएको दावी पनि गरेका छन्। संसद विघटनको विरोधमा विभिन्न दलका महिला संगठनहरूले संयुक्त रूपमा प्रदर्शन गरेका छन्। मंगलबार संयुक्त महिला सङ्घर्ष समितिले काठमाडौँको रत्न पार्कमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीले निरङ्कुशता चाहिँदैन, संसद विघटन गर्न पाइँदैन, संसद विघटनको निर्णय खारेज गर लगायतका नारा लगाएका थिए। प्रदर्शनपछि आयोजित सभालाई सम्बोधन गर्दै अखिल नेपाल महिला सङ्घकी संयोजक अमृता थापाले प्रधानमन्त्रीलाई संविधानमै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गर्ने अधिकार नभएको भन्दै संविधानमाथिको कु भएको भन्दै यसका विरुद्ध संयुक्त आन्दोलनको आवश्यकता भएको बताइन्। गर्न हामीलाई दिएन भनेर हामी एकचोटि पनि उहाँ हामीसँग आउने हिम्मत गर्नु भएन। पार्टीको विधि विधान त डिरेल गर्नुभयो। पार्टीको विधान डिरेल गर्ने कुरामा हामी पार्टीमै लड्थ्यौँ, हामी बाहिर आउने थिएनौँ। तर संविधानमै मिच्ने काम भइसकेपछि हामी बाध्य छौँ। सरकारले गैर संवैधानिक तवरले संगठन विघटन गरेको भन्दै त्यसका विरुद्ध निरन्तर विरोधका कार्यक्रम गरिने महिला संगठनहरूले जनाएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध अखिल नेपाल महिला सङ्घ, समाजवादी महिला सङ्घ, अखिल नेपाल महिला सङ्घ र साझा विवेकशील महिला सङ्घले संसद विघटन विरुद्ध संयुक्त रूपमा आन्दोलनको घोषणा गरेका थिए। संविधान विपरीत संसद विघटन गरिएको भन्दै नेवी सङ्घका कार्यकर्ताले केस मुण्डन गरेर विरोध प्रदर्शन गरेका छन्। मंगलबार काठमाडौँको ज्ञानेश्वरबाट केस मुण्डन सहित उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन गर्दै कमल पोखरीतर्फ अघि बढेपछि प्रहरीले नेवी सङ्घका केही कार्यकर्तालाई नियन्त्रणमा लिएको छ। केस मुण्डन र कालो पट्टी बाँधेर प्रधानमन्त्री विरोधी नारा लगाएपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीहरूले प्रतिनिधि सभा विघटन विरुद्ध तथा नेकपा सरकार विरुद्ध विभिन्न नारा लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठले दलहरूले आग्रह गर्दैमा निर्वाचन आयोगले चुनावी प्रक्रिया रोक्न नमिल्ने बताएका छन्। केही दिन अघि नेकपा दाहाल नेपाल समूहले आयोगमा पुगेर प्रक्रिया रोक्न गरिएको आग्रह गलत भएको उनको भनाइरहेको छ। आयोगले गर्ने प्रक्रियागत काम रोक भन्ने कार्य हस्तक्षेपकारी हुने पूर्व प्रमुख आयुक्त श्रेष्ठको भनाइ छ। यो रोक्देऊ भन्नु पनि नमिल्ने कुरा हो जस्तो लाग्छ। रोक्दैन कसैले। सर्वोच्च अदालतमा अहिले सुनवाई नगरिदेऊ भनेर सरकारपट्टिबाट भन्यो भने के त्यही गर्ने त? मैले जे निर्णय गरेँ किन सुनवाई गरेर आफ्नो काममा भन्यो भने त्यही गर्ने। यसरी हस्तक्षेपकारी चाहिँ नि भूमिकाहरू राजनैतिक दलको कुनै पनि संवैधानिक अङ्गमा हुनु हुँदैन।
पूर्व प्रमुख आयुक्त श्रेष्ठले आयोगलाई दलहरूले कार्यकर्ता भर्ना गर्ने थलो जस्तो सम्झन नहुने बताएका छन्। लामो समय सार्वजनिक सेवामा काम गरेको अनुभवमा खारिएका व्यक्तिले राजनीतिक चेपुवामा परेर निर्णय गर्छन् भन्नु गलत भएको उनको जिकिर छ। सत्तारूढ नेकपाको आधिकारिकताको विषय निर्वाचन आयोगले नै टुङ्गो लगाउनु पर्ने उनको भनाइ छ। त्यो निर्वाचन आयोगलाई को विषय राजनीतिक चेपुवा भनेर के हो गर्ने, त्यो पनि एउटा संवैधानिक आयोग हो। जस्तो सर्वोच्च अदालतको अधिकार क्षेत्र छ, निर्वाचन आयोगको नि अधिकार क्षेत्र त संविधानले दिएको छ नि त। संविधानले त यो भनेको छ के हेर्ने भनिरहेछ नि, होइन? तर त्यसलाई धम्की मान्ने अवस्था चाहिँ छैन, मान्नु पनि हुँदैन। र उहाँहरूले सकेसम्म चाहिँ नि यस्तो कुराहरूमा राजनैतिक दलहरूले आफै निर्णायक भएर निर्णय दिनु सुहाउँदैन, मिल्दैन। निर्वाचन आयोगले जुलुस, धरना र खबरदारी भन्दा कानुनी आधारमा निर्णय गर्नुपर्ने श्रेष्ठको भनाइ छ। आयोगका पदाधिकारी सरकारले नियुक्त गरे पनि काम कानुन अनुसार गर्न आवश्यक भएको उनले बताएका छन्। सुभाष, नेपाल पर्यटकीय दृष्टिकोणले विश्वभरि परिचित छ, तर नेपालभित्रका कतिपय सुन्दर ठाउँहरू प्रचार प्रसारको अभावमा मानिसहरू त्यहाँ पुगिरहेका छैनन् भने कतिपय त्यस्ता सौन्दर्य भएका क्षेत्रहरूमा संरक्षणको अभावले गर्दाखेरि तिनीहरूको महत्त्व खस्किँदै गएको पनि पाइन्छ। पक्कै पनि यहाँले भने जस्तै पछिल्लो 10 महिनाको तथ्याङ्क हेर्ने हो भने कोरोना महामारीपछि विदेशी पर्यटक एकजना पनि नेपाल नआएको देखिएको छ भने र यो सङ्क्रमणपछि जुन निषेधाज्ञा खुलिसके पछाडि आन्तरिक पर्यटक भने नेपालका विभिन्न ठाउँमा पुग्न थालेका छन्। केही चलायमान चहल पहल बढ्दै गएको अवस्थामा यस्ता स्थानको ताल तलैया पोखरीहरूको चाहिँ पहिचान गरी सरकारले प्रवर्धन गर्नुपर्ने आवश्यकता देखिन्छ। यता गोर्खामा पनि एउटा तालको लागि बजेट विनियोजन गरिएको छ। र यसै सम्बन्धी थप खबर, गोर्खाको निस्राङ ताल संरक्षणका लागि पहल सुरु भएको छ। धार्चे र चुम्नोब्रे गाउँपालिकाको सिमानामा पर्ने निस्राङ ताल संरक्षणका लागि 1 करोड बजेट विनियोजन गरिएको छ। गोर्खाको धार्चे गाउँपालिका 3 को उहियाँ र चुम्नुब्री गाउँपालिका 3 को सर्तीबासको सिमानामा रहेको निस्राङ तालको हालै विस्तृत अध्ययन प्रतिवेदन डिपिआर समेत तयार गरिएको छ। ताल आफैमा सुन्दर मनमोहक भए तापनि विदेशी तथा आन्तरिक पर्यटकको पर्खाइमा रहेको यो ताल 3.3 किलोमिटरमा फैलिएको छ। चुम्नुब्री गाउँपालिकाले अहिले तालसम्म पुग्नका लागि बाटो, बास बस्नका लागि सेल्टर र हेलिप्याड निर्माणको तयारी समेत गरिरहेको छ। टोटली माथिसम्म चाहिँ पुग्दैन, ठ्याक्क चाहिँ भालबनबाट चाहिँ माथि रोल्बा लारागाउँ डाँडा भन्ने ठाउँसम्म चाहिँ बाटो सुधार हुन्छ है भन्ने छ होइन। त्यहाँबाट अझै चाहिँ धेरै ठाउँ चाहिँ एउटा सेन्टरदेखि सबै कुरा टोयलेट अब ठाउँ ठाउँमा खानेपानी निकाल्नु पर्ने, ठाउँ ठाउँ अब क्याम्प बनाउनु पर्ने गर्दाखेरि यो पैसाले चाहिँ अब बिस्तारै जग बसाले जस्तै होला। डिबिआरले भोलि कति चाहिँ पैसा विचार गरेर 6-7 गर्दै निस्किन्छ। सन्तान नहुँदा होस् वा भएर पनि राम्रो हुनका लागि होस् वा पशुपालक किसानले आफ्नो पशु राम्रो होस् भन्नका लागि समेत यही तालमा पुगेर प्रार्थना गर्ने परम्परा छ। मेला चाहिँ ठ्याक्क भदौ पूर्णे भनेपछि ठ्याक्क बढी चाहिँ भदौ पूर्णेमा हो। बाटो अलिक सहज भयो भने सधैँ मान्छे पुग्थ्यो। धेरै टाढा पनि होइन, सिटी बसबाट त हिँड्ने सामने त 1 दिनमै तल आइपुग्छ, तर हामी सक्दैन। प्रदेश सरकारले ताल संरक्षणका लागि सशर्त अनुदानमा गाउँपालिकालाई 1 करोड रुपियाँ दिएको छ। त्यसबाट डिपिआर, बाटो सुधार, सेल्टर र हेलिप्याड तथा भ्यू पोइन्ट तयार गर्न लागि छ। पूर्वाधार तयार भएपछि केही वर्षभित्र नै स्वदेशी तथा विदेशी पर्यटक लक्षित भ्रमण तालिका सार्वजनिक गर्ने तयारी गरेको छ। प्रचार प्रसार र पूर्वाधार अभावमा अहिलेसम्म यो तालमा विदेशी पर्यटक पुग्न सकेका छैनन्। यहाँ जनै पूर्णिमामा विशेष मेला लाग्दछ। स्थानीयले पोखरीलाई दुध पोखरीको नामले चिन्ने गर्दछन्। गोर्खा सदरमुकामबाट तालमा पुगेर आउन झण्डै 7 दिन लाग्ने गर्दछ। कैलाश बाबु श्रेष्ठ, गोर्खा।
काठमाडौँ स्थित कमल पोखरीको पुनर्निर्माणका क्रममा कङ्क्रिटको प्रयोग गरिएको भन्दै विरोध भएको छ। सम्पदा प्रेमीहरूले कमल पोखरीलाई मौलिक स्वरूपमा पुनर्निर्माण गर्न माग गर्दै निरन्तर प्रदर्शनमा उत्रिएका छन्। मङ्गलबार उनीहरूले काठमाडौँ महानगरपालिका अगाडि कमल पोखरीमा कङ्क्रिट प्रयोग गर्न नहुने माग गर्दै प्रदर्शन गरेका हुन्। प्रकृतिको दोहन बन्द गर्नुपर्ने, दुर्लभ सिमसार संरक्षण गर्नुपर्ने माग राख्दै महानगर अगाडि प्रदर्शन भएको हो। यसअघि उनीहरूले कमल पोखरीको माटो दलेर प्रदर्शन गरेका थिए। सम्पदा बचाउन अभियानमा अभियन्ताहरूले कमल पोखरीमा गएर त्यहाँको मौलिकता भत्काउन नहुने भन्दै विरोध समेत गरेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गीले कमल पोखरीको ऐतिहासिक, सांस्कृतिक र पर्यावरणीय महत्त्व नघट्ने गरी पुनर्निर्माण गरिने प्रतिबद्धता व्यक्त गरेकी छन्। सम्पदा प्रेमीको ध्यानाकर्षण पत्र बुझ्दै उनले ऐतिहासिक, सांस्कृतिक र पर्यावरणीय महत्त्व कायम हुने पोखरी पुनर्निर्माण हुने बताएकी हुन्। अभियन्ता आलोक सिद्धि, तुलाधर लगायतका अभियन्ताहरू सोमबार राति कमल पोखरीमा पुगेर डोजर नचलाउन आग्रह गरेका थिए। काठमाडौँ महानगरपालिका 1 स्थित कमल पोखरीमा प्राकृतिक कमल फुलाउने वातावरण मासेर कङ्क्रिट कमल बनाउने, पोखरीको ऐतिहासिकता मास्ने गरी पुनर्निर्माण भइरहेको भन्दै अभियन्ताहरूले त्यसको विरोध गर्दै आइरहेका छन्। दुई दलका कार्यकर्ता बीच विवाद हुँदा रुकुम पश्चिमको 8 बेसकोट नगरपालिकाका 3 जना वडा अध्यक्ष कुटिएका छन्। 8 बेसकोट नगरपालिकामा नेकपा दाहाल नेपाल समूह र नेपाली कङ्ग्रेसका कार्यकर्ता बीच भएको विवाद मिलाउन प्रहरी कार्यालयमा भइरहेको छलफलका क्रममा कुटपिट भएको हो। छलफलका क्रममा वडा नम्बर 9 का वडा अध्यक्ष तारक बहादुर शाहीमाथि वडा नम्बर 3 का वडा अध्यक्ष केशरमान बेक र वडा नम्बर 8 का वडा अध्यक्ष मानबहादुर चनाराले प्रहरीकै अघि कुटपिट गरेका हुन्। वडा अध्यक्ष शाहीमाथि आक्रमण भएपछि नेपाली कङ्ग्रेस समर्थित कार्यकर्ताले वडा अध्यक्ष द्वय केशरमान र मानबहादुरलाई समेत आक्रमण गरेका हुन्। शाही नेपाली कङ्ग्रेस, केशरमान र मानबहादुर नेकपा निकट वडा अध्यक्ष हुन्। स्थिति नियन्त्रणमा लिन 9 राउन्ड हवाई फायर गरेको प्रहरीले बताएको छ। 3 जना वडा अध्यक्ष फरक फरक पार्टीका कार्यकर्ताबाट कुटिएको प्रहरीले बताएको छ। जिल्लाबाट थप प्रहरी गएपछि स्थिति नियन्त्रणमा आएको हो। झडपमा केही प्रहरी र दुवै पार्टीका कार्यकर्ता पनि घाइते भएका छन्। प्रहरीले कुटपिटमा संलग्न वडा अध्यक्ष द्वय केशरमान र मानबहादुरलाई पक्राउ गरेको छ। 8 बेसकोटमा खानेपानी, बस काउन्टर लगायतका विषयमा दुई पार्टी बीच विवाद हुँदै आएको छ। सुनसरीको दुहबी इनरुवा खण्डमा भएको सवारी दुर्घटनामा परि 3 जनाको मृत्यु भएको छ। सो दुर्घटनामा अन्य 8 जना घाइते भएका छन्। सुनसरी प्रहरीका अनुसार विराटनगरबाट राजविराजतर्फ जाँदै गरेको माइक्रो र विपरीत दिशामा रहेको मोटरसाइकल एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। प्रहरीले दिएको जानकारी अनुसार प्रदेश 1-02-001 ज 3868 नम्बरको माइक्रोले को 34 प 4694 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्कर पश्चात माइक्रो सडक किनारमा पल्टेको छ। दुर्घटनामा मोटरसाइकल चालक सहित 3 जनाको ज्यान गएको हो। सुनसरी प्रहरीका अनुसार मृत्यु हुनेमा मोटरसाइकल चालक इनरुवा 3 का ब्रेख मण्डल र माइक्रोका सहचालक सप्तरी घर भएका शङ्कर कुमार यादव रहेका छन्। मृतक मध्ये एक महिलाको भने पहिचान खुल्न सकेको छैन। उनीहरू सबैको उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा परि घाइते 8 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले पहिचान नखुलेका शवको अस्थायी समाधि बनाई दुरुस्त अभिलेख राख्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले मङ्गलबार विज्ञप्ति प्रकाशित गरे पहिचान नखुलेका शवको व्यवस्थापन सम्बन्धमा आयोगबाट सरकारलाई यसअघि गरिएको सिफारिस कार्यान्वयन गर्न ध्यानाकर्षण गराएको हो। सबै बेवारिस शवको पृष्ठ मुखाकृत देखिने फोटो र संक्षिप्त विवरण राष्ट्रिय र स्थानीय सञ्चार माध्यम मार्फत सार्वजनिक गर्न, बेवारिसे र हराएका मानिसका लागि छुट्टै वेबसाइट खोली बेवारिसे शवको पहिचान गर्न पाउने हक सुनिश्चित गर्न आयोगले आग्रह गरेको हो। आयोगले पहिचान नखुलेका शवको सम्बन्धमा अन्तर्राष्ट्रिय मापदण्ड
अनुरूपको कानुनी व्यवस्था निर्माण गरी कार्यान्वयन गर्न र आवश्यक निर्देशिका बनाई सबको अभिलेख दुरुस्त हुने गरी अस्थायी समाधिमा व्यवस्थापन गर्न सरकारलाई यसअघि नै सिफारिस गरिसकेको छ। आफ्नो पहिचान, धर्म, संस्कृति र परम्परा अनुरूप प्रत्येक व्यक्ति र निजको परिवारले मृतकको अन्त्येष्टि गर्न पाउने अधिकारको सम्मान गर्न पनि आयोगले आग्रह गरेको छ। पहिचान नखुलेका सबको तथ्याङ्क सङ्कलन र विवरण सार्वजनिक गरी अन्तर्राष्ट्रिय अभ्यास अनुरूप अध्यावधिक गर्नुपर्ने लगायतका माग राखी डाक्टर सुगम केसी, सुनिल महर्जन र रोहित श्रेष्ठ विगत 10 दिनदेखि माइतीघर मण्डलामा धर्नामा बसेका छन्। 2 साता निरन्तर उकालो लागिरहेको शेयर बजार सूचक नेप्सेले मङ्गलबार विश्राम लिएको छ। मङ्गलबारको कारोबारमा नेप्से उतार चढाव पार गर्दै 2326.90 बिन्दुमा रोकिएको हो। आज सेन्सेटिभ इन्डेक्स 2.85 अङ्कले घटेर 442.82 बिन्दुमा पुगेको छ। आज 206 कम्पनीको 1,63,05,000 किता सेयर खरिद बिक्री हुँदा 7,46,74,00,000 रुपैयाँ बराबरको कारोबार भएको छ। आज फाइनान्स 37.22, जीवन बिमा 535.67 र व्यापार समूहको सूचक 39.62 अङ्कले बढेको छ। ब्याङ्किङ समूहको सूचक 8.06, विकास ब्याङ्क 24.94, होटल 26.38, जलविद्युत 8.14, उत्पादन 39.14, माइक्रो फाइनान्स 11.30, म्युचुअल फन्ड 0.03, निर्जीवन बिमा 124.89 र अन्य समूहको सूचक 28.13 अङ्कले घटेको छ। आइतबार 2300 अङ्क नाघेर नेप्सेले अहिलेसम्मकै रेकर्ड तोडेको थियो। गिरावटपछि पनि नेप्से 2300 बिन्दुमाथि नै छ। मङ्गलबारको कारोबारमा 3 कम्पनीको सेयर 10% वृद्धि भएर रोकिएका थिए। प्रोग्रेसिभ फाइनान्स लिमिटेड, नेपाल फाइनान्स लिमिटेड र गोर्खाज फाइनान्स लिमिटेडको सेयरमा उच्च वृद्धि भएको थियो। त्यसबाहेक 5 कम्पनीको सेयरमा 9% भन्दा बढीले वृद्धि भएको थियो। यसरी वृद्धि हुनेमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, नारायणी डेभलपमेन्ट ब्याङ्क, जानकी फाइनान्स लिमिटेड, प्रभु लाइफ इन्सुरेन्स र नेपाल लाइफ इन्सुरेन्स रहेका छन्। राष्ट्र ब्याङ्कले नगद लाभांश वितरणमा कडाइ गरेपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूले बोनस सेयर वितरणमा केन्द्रित भएका छन्, जसले सेयर बजारमा पुँजीगत लाभ लिनेको ओहिरो लागेकाले सेयर बजार निरन्तर वृद्धि भइरहेको छ। त्यसबाहेक कोरोना भाइरस महामारीका कारण अन्य लगानीको क्षेत्र प्रभावित भएकाले सट्टेबाजी मार्फत नाफा कमाउन लगानीकर्ताहरू आकर्षित भएको देखिएको छ। नेप्से घटे पनि जीवन बिमाको परिसूचक 535 अङ्कले बढेको छ। ट्रेडिङ समूहको परिसूचक पनि 535 अङ्कले बढेको छ। फाइनान्स समूहमा 3.57% वृद्धि भएको छ। नेपालको कृषि क्षेत्रको विकासको निम्ति विदेशी लगानी आवश्यक रहे पनि प्रशस्त गृह कार्य आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित कृषि वैदेशिक लगानी खुल्ला किन विषयक बहस कार्यक्रममा भाग लिँदै सरोकारवालाले नेपालको कृषि क्षेत्रको विकासको निम्ति विदेशी लगानी आवश्यक रहे पनि प्रशस्त गृह कार्य बिना भित्र्याउन नहुने धारणा व्यक्त गरेका छन्। कृषिमा विदेशी लगानी चाहिएको भए पनि व्यापक गृह कार्यको आवश्यकता रहेको उनीहरूको भनाइ छ। शर्तहरू हाम्रा चाहिँ नि कुन अवस्थामा कुन क्षेत्रमा कसरी लगानी ल्याउने भन्ने कुराहरूमा चाहिँ हामीले यथेष्ट गृह कार्य गरेर निर्देशिका बनाउनु पर्दछ भन्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अनुरोध छ। नर्सरी लगाएर टनल खेती गरेर विदेशमा गएर आएकोले त्यहाँ लगानी गर्ने ठाउँ अवसर पाछ भन्दा यो एउटा त प्लेटफर्म हो जहाँ कि रोजगारीको लागि आउने नयाँ पिँढीलाई एउटा ठुलो अवसर हो। त्यसैले यसमा अध्ययन गरौँ। हाम्रो यसको हामी विरोधी होइन, तर यो गर्नुभन्दा अगाडि एकदमै सरसल्लाह हुनुपर्छ। भएन भने हामी देशले नै एकदम ठुलो क्षति गुमाउनु पर्छ। नेपालमा कृषि क्षेत्रको विकासका निम्ति विदेशी लगानी आवश्यक भए पनि कुन क्षेत्रमा आवश्यक हो, किटानको साथ आउनुपर्ने तथा नेपालका कृषि
साना किसानहरूको रोजीरोटी गुम्न नहुनेमा छलफलमा सहभागीले जोड दिएका छन्। सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय स्वास्थ्य बिमा गर्नेहरूको सङ्ख्या बढेको छ। प्रदेशका 9वटै जिल्लामा हालसम्म 3,21,600 भन्दा धेरैले स्वास्थ्य बिमा गराएका छन्। सुदूरपश्चिमका सबैभन्दा बढी कैलालीमा स्वास्थ्य बिमा गराउनेहरू छन् भने डोटीमा सबैभन्दा कम रहेका छन्। तर स्वास्थ्य बिमा गराउने नागरिकहरू स्वास्थ्य बिमा अझै प्रभावकारी बनाउनु पर्ने बताउँछन्। कैलालीको सेती प्रादेशिक अस्पतालमा उपचारार्थ स्वास्थ्य बिमाकर्ताहरूले स्वास्थ्य बिमा कार्यक्रमहरूले नागरिकलाई निकै सहज भए पनि आवश्यकता अनुसार औषधि नपाएको गुनासो गरेका छन्। उनीहरूले स्वास्थ्य बिमा कार्यक्रमलाई अझै चुस्त दुरुस्त बनाउन माग गरेका छन्। अब सेवा भन्नाले अलिअलि औषधि पाउँछ, अलि पाउँदैन। आफूले आवश्यक परेको महँगो औषधि पाउँदैन। सस्तो जति छन् हस्पिटलहरूमा भएको औषधिहरू चाहिँ पाउँछ। स्वास्थ्य बिमा त चुस्त दुरुस्त हुनुपर्ने हो होइन। स्वास्थ्य बिमा गर्दा सबै घर परिवारलाई सहज भएको तर अस्पतालमा महँगो औषधि नपाउँदा भने समस्या भएको बिमितहरूको गुनासो छ। अब केही औषधिहरू स्वास्थ्य बिमाबाट जस्तै महँगो औषधि नपाइने हुनाले अब बाहिरबाट किन्नुपर्छ। त्यही छ अलिक बेफाइदा। अरू सब ठिक छ। स्वास्थ्य सेवा उपयोगको क्रममा हुने अनियोजित खर्चको जोखिमलाई अग्रिम व्यवस्थापन गर्दै वित्तीय संरक्षण प्रदान गर्ने अवधारणा अन्तर्गत सरकारले यो कार्यक्रम ल्याएको भए पनि अझै पनि नागरिकहरू भने स्वास्थ्य बिमा कार्यक्रमका बारे पूर्ण रूपमा जानकारी पाउन सकेका छैनन्। सरकारले प्रत्येक वडाका घर घरमा पुगेर बिमाबारे जानकारी गराउन कर्मचारी खटाए पनि उनीहरू नागरिकसम्म पुग्न सकेका छैनन्। सेती प्रादेशिक अस्पतालबाट हालसम्म 15,783 जनाले सेवा लिएको तथ्याङ्क रहेको छ। स्रोत साधनको अभावमा बाहिरबाट औषधि ल्याउनु पर्ने हुँदा समय समयमा समस्या देखिने गरेको सेती प्रादेशिक अस्पतालले जनाएको छ। स्रोत साधनको कमी पनि हुनसक्छ, जसै कहिलेकाहीँ जनशक्तिको पनि डाक्टरको कमी हुनसक्छ। अब त्यस्तै गरिकन एउटा इमेसरी चिजको मेसिनको कमी पनि हुनसक्छ। सेवा प्रदायक संस्थाहरूसँग राष्ट्रिय बिमा बोर्डले 1133 प्रकारका औषधिहरू बिमितलाई निशुल्क रूपमा प्रदान हुने गरी सम्झौता गरेको छ। तर योभन्दा बाहेक औषधि भने बिरामी आफैले किन्नुपर्ने राष्ट्रिय बिमा बोर्डले जनाएको छ। र अस्पतालबाट चाहिँ औषधिहरू हाम्रो लिस्टेडभन्दा बाहिरका औषधिहरू पर्न गयो भने त्यति बेला चाहिँ बिमितहरूले नपाउने अवस्था छ। अहिले अन्य अवस्थामा त अहिले पाइराख्नु भएको छ। सरकारले नागरिकमा स्वास्थ्यको सहज पहुँच पुर्याउन स्वास्थ्य बिमा सुरु गरे पनि प्रक्रियागत झन्झटले यसबाट सर्वसाधारणले लाभ उठाउन सकेका छैनन्। कार्यक्रम लागू गर्दा देखिएका समस्या समाधानमा पनि सरकारवाला निकाय उदासीन रहेको देखिएको छ। सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य बिमा गराउनेको सङ्ख्या उल्लेखनीय रूपमा बढिरहे तापनि स्वास्थ्य संस्थामा दिनुपर्ने सेवा सुविधा भने त्यति उत्साहजनक नदेखिएको स्वास्थ्य बिमितकर्ताहरूले बताएका छन्। स्वास्थ्य सेवालाई प्रभावकारिता बनाउन उनीहरूले माग गरेका छन्। एभिन्यूज खबरका लागि सहकर्मी विवेक नागरिकका साथ पवन भण्डारी, कैलाली। राजस्व असुलीका हिसाबले नेपालगञ्ज भन्सार पनि महत्त्वपूर्ण मानिन्छ। चालु आर्थिक वर्षमा नेपालगञ्ज भन्सारले लक्ष्यभन्दा बढी राजस्व असुली गरेर वार्षिक लक्ष्यलाई पछ्याइरहेको छ। आर्थिक वर्ष 2076-77मा लक्ष्यमा पुग्न नसकेको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2077-78को 6 महिनामा 7 अर्ब 58 करोड 46 लाख 35 हजार लक्ष्य राखेकोमा 9 अर्ब 90 करोड 76 लाख 56 हजार अर्थात् 130.55% राजस्व सङ्कलन गरेको छ। नेपालगञ्ज भन्सार कार्यालयले राजस्व सङ्कलनको हिसाबले कमजोर मानिने पुस महिनामा मात्र 1 अर्ब 38 करोड 45 लाख 83 हजार रुपैयाँ लक्ष्य राखेकोमा 1 अर्ब 91 करोड 33 लाख 5 हजार अर्थात् 138.19% राजस्व असुली गरेको छ। राजस्व असुलीको अवस्थालाई हेर्दा यो आर्थिक वर्षको 6 महिनामा उत्साहजनक भएको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। वास्तवमा हामीहरू वार्षिक राजस्व लक्ष्य 15 अर्ब छ। त्यो प्रत्येक वर्ष हाम्रो वृद्धि हुने क्रममा हुन्छ। यसका केही वैज्ञानिक आधारहरूबाट हामीले राजस्व लक्ष्यलाई चाहिँ नि निर्धारण गर्छौँ र त्यो हामी यो साल हामी पुरा गर्ने प्रतिबद्ध छौँ र त्यो पुरा हुन्छ र बढेको राजस्वलाई पनि हामी पुरा गर्ने हामी चाहिँ कटिबद्ध छौँ।
वार्षिक राजस्व असुली गर्ने 15 अर्ब 18 करोड 92 लाख 85 हजार लक्ष्य रहेको बताउँदै भन्सार कार्यालयको राजस्व वृद्धि हुने क्रममा रहेकाले वैज्ञानिक आधारहरूबाट राजस्व लक्ष्यलाई निर्धारण गर्दै यो आर्थिक वर्षको लक्ष्यलाई सजिलै पूरा हुने अपेक्षा गरेको छ। हामीले आयातै बढी गरिरहेछौँ र आयात गर्ने वस्तुहरूमा पेट्रोलियम प्रडक्टहरू भयो, चामल लगायतका चाहिँ नि खास गरेर खाद्यान्न नै हो। खाद्यान्नको भन्सार भनेरै चिनिने हो हाम्रो भन्सार र त्यसैमा हाम्रो चाहिँ नि अब त्यही विषयमा हामी आयात गरिरहेछौँ। त्यस्ता विषयहरू त्यस्ता प्रडक्टहरू नै आयात गरिरहेछौँ। पछिल्लो समय स्थानीय प्रशासन र नेपालगञ्ज भन्सार कार्यालयले चोरी निकासीमा कडाई गर्नुको साथै सीमा नाकामा भन्सार गस्ती बढाएकाले भारतबाट भित्रने हरेक वस्तुहरूको भन्सार जाँच गरेर मात्र भित्रने व्यवस्था भएकाले पनि राजस्व असुलीमा उल्लेख्य प्रगति हुँदै गएको हो। नेपालगञ्ज भन्सार कार्यालय हुँदै आयात हुने केही वस्तुहरूमा कोरोना संक्रमणको कारण अझै पनि भन्सार खुल्न नसकेकाले केही मात्रामा प्रभावित भएको छ। निकासीबाट राजस्व असुलीमा नेपालगञ्ज भन्सार कार्यालयको निकै कमै मात्रामा योगदान रहेको छ। विशेष गरी नेपालगञ्ज भन्सार हुँदै भारतबाट आयात हुने प्रमुख वस्तुहरू पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल, एलपी ग्यास, हवाई इन्धन, चामल, सेरामिक्स, फलाम, आलु जस्ता वस्तुहरूको बढी आयात हुने गरेकाले आयात बढेको भन्सार कार्यालयको तथ्याङ्क छ। यही हिसाबले राजस्व असुली गर्दै जाने हो भने वार्षिक लक्ष्य पनि सजिलै प्राप्त गर्ने देखिन्छ। एभिन्यूज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, नेपालगञ्ज भन्सार, बाँके। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। हिमांशु शाहीको उत्कृष्ट पारीमा कर्णाली प्रदेशले गण्डकी प्रदेशलाई 5 विकेटले हराउँदै प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो जित हात पारेको छ। प्रधानमन्त्री कपको इतिहासमा यो कर्णालीको पहिलो जित हो। साथै प्रदेश संरचना सुरु भएपछि राष्ट्रिय प्रतियोगितामा नै कर्णालीले जित निकालेको यो पहिलो पटक हो। यसर्थ यो जित विशेष बनेको छ कर्णालीको लागि। मुलपानी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 42.3 ओभरमा अल आउट हुँदै 204 रन बनायो। राहुल उपाध्यायले अर्धशतक प्रहार गरे। उनले सर्वाधिक 53 रन बनाउँदा अर्जुन कुमारले 46 र कप्तान विपिन खत्रीले 32 रन जोडे। बलिङमा दिनेश अधिकारीले 3 तथा अनुज चुनारा र दिवान पुनले समान 2 विकेट लिए। जवाफमा 205 रनको लक्ष्य कर्णाली प्रदेशले 36.2 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। ओपनर निश्चल रावत डकआउट भए पनि विपिन रावत र हेमन्त ओलीले दोस्रो विकेटको लागि 75 रनको साझेदारी गरे। हेमन्त 29 रनमा आउट भए। विपिन अर्धशतकबाट मात्र 1 रनले चुके 49 रनमा पभिलियन फर्किए। यसपछि हिमांशु शाहीले 60 बलको सामना गरी 7 चौकासहित अभिजित 68 रन बनाउँदै टिमलाई जित दिलाउन सफल रहे। बलिङमा विपिन खत्रीले 4 विकेट लिए पनि टिमलाई जित दिलाउन सकेनन्। यसरी 5 विकेटको जितमा 2 खेल पश्चात कर्णालीले पहिलो जित निकाल्यो, जुन जित विशेष बनेको छ। 3 खेल खेलेको गण्डकीको पनि यो दोस्रो हार हो। टियु मैदानमा भएको खेलमा सन्दीप रजालीको उत्कृष्ट ब्याटिङमा लुम्बिनी प्रदेशले प्रदेश 2लाई 77 रनले हराउँदै विजयी सुरुवात गरेको छ। पहिले ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 9 विकेट गुमाउँदै 257 रनको ठूलो योगफल बनायो। सुरुवात खराब गरेको लुम्बिनीले 42 रन जोड्दा 3 महत्त्वपूर्ण विकेट गुमाइसकेको थियो। यसपछि सन्दीप रजाली र सौरभ खनालले इनिङ्स सम्हाले। यी दुईले चौथो विकेटको लागि 95 रनको साझेदारी गरे। दुवैले अर्धशतकको सफलता प्राप्त गरे। सौरभले 56 र सन्दीपले 86 रन बनाए। यस्तै विक्रम ढसालले 36 रन जोडे। बलिङमा हरिशंकर शाहले 3 र दिव्यान्शु मलिकले 2 विकेट लिए। जवाफमा 258 रनको विशाल लक्ष्य पछाएको प्रदेश 42.4 ओभरमा सम्पूर्ण विकेट गुमाएर 180 रनमा समेटियो। ओपनर हरिशंकर शाहले 22 र सुधीर चौधरीले 42 रन बनाए। अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। अनुभवी खेलाडी महबुब इल्लाम 31 रन बनाउँदै आउट भए भने मिडल अर्डरका खेलाडीहरूले निराशाजनक प्रदर्शन गरे। तर 8औं क्रमका ब्याट्सम्यान विवेक यादवले तारिफयोग्य खेल खेले। उनले दिवान्शु मल्लिकसँग 10औं विकेटको लागि 56 रनको साझेदारी गरे। यो क्रममा उनले अर्धशतकीय खेल्दै 51 रन समेत बनाएका थिए। तर पनि प्रदेश 2 180 रनमा समेटियो। बलिङमा अनिल खरेलले 4 विकेट लिए। प्रतियोगिता अन्तर्गत बुधबार पनि 2 खेलहरू सञ्चालन हुनेछन्। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट
मौसमको साथमा। पछिल्लो 24 घण्टामा देशका पहाडी क्षेत्रको मौसम सामान्य रहँदा तराईका जिल्लामा हुस्सो र कुहिरो लाग्यो। प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहे। पहाडी भूभागमा आज राति हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।